करीब चार वर्ष अगाडि मुलुकका दुईटा ठुलो कम्युनिस्ट शक्ति मिली चुनाव लडे, झन्डै दुई तिहाईको बहुमत हासिल गरे। साढे तीन वर्षसम्म त्यो कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीले मुलुक चलायो। तर साढे तीन वर्षको दरमियानमा मुलुकले के पायो भनेर हामीले सोध्यौँ भने हात्ती आयो फुर्सा मात्र। साँच्चीकै भन्ने हो भने साथीहरू, साढे तीन वर्षको दरमियानमा साम्यवादी शक्तिले सृजना गरेको एकीकृत शक्ति चकनाचुर भएर तीन टुक्रा हुन पर्छ। अब त्यसलाई विस्थापित गरेर आएको नयाँ गठबन्धन, अब अहिले दुई महिना हुन लाग्यो, अहिलेसम्म मन्त्री परिषदलाई पूर्ण गरिदिन सकेको छैन। त्यसैले नेपालका ठुला पार्टी भनेको यो अवधिमा देखिएको नमुना तपाईँहरू अगाडि छ, यसबाट नेपाली जनताले मुक्ति खोज्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशनमा आफ्नो सशक्तता प्रदर्शन गरेर अनि चुनावमा आफ्नो सशक्त बल प्रदर्शन गर्नु परेको छ। मलाई विश्वास छ साथीहरू, तपाईँ हामी सब लाग्यौँ भने अब हामी यो पार्टीलाई एक ढिक्का राख्ने त्यो त गर्छौँ। अब यो एक ढुक्का दुईटा तिनवटा ढुक्का हुने अब कुरा छैन। अब गर्ने के कुरा हो भने यो एक ढिक्काले मुलुकमा के गर्ने भनेर हामीले देखाउनु परेको।